गायक प्रकाश सपुतले आफ्नो गीत सकम्बरी प्रति क्षमा मागेका छन् गीतले चर्चासँगै विवादको रूप लिएपछि सपुतले क्षमा मागेका हुन् नेपालमा गीतको चर्चा र विवाद दुवै भइरहेका बेला अमेरिकामा रहेका सपुतले अमेरिकाबाटै गीतबारे एउटा लामो प्रष्टीकरण पत्र लेखेर क्षमा मागेका हुन् सपुतको गीत सकम्बरीले युट्युबमा सात दिनमा नै करोड़ बढी भ्यूज पाइसकेको छ गीतले रात्रिकालीन व्यवसायलाई गलत रूपमा प्रस्तुत गरेको भन्दै रात्रिकालीन मनोरञ्जन व्यवसाय संघले विज्ञप्ति नै निकालेर आपत्ति जनाएपछि सपुतको सहितको प्रष्टीकरण आएको हो सपुतले प्रष्टीकरण पत्रमा भनेका छन् मेरो सृजनाले प्रत्यक्ष र अप्रत्यक्ष जो जसलाई चोट पुगेको छ सबैसँग क्षमा चाहन्छु म पनि यही समाज र परिवेशको उत्पादन हु मेरो चेतना पनि यही निर्माण भएको हो त्यसैले कमजोरी छैन भन्दिन छ सपुतले रात्रिकालीन व्यवसायी संघका अध्यक्षलाई सम्बोधन गरेर लेखेको पत्रमा अहिले आफू अमेरिकामा रहेको र नेपाल फर्किएपछि दोहोरी साँझमा बसेर गीतको समीक्षा गर्ने र मुड चल्यो भने एउटा दोहोरी पनि सुनाउने बताएका छन् त्यसका लागि मिठो भाका छान्दै गर्न उनले रात्रिकालीन व्यवसाय संघका अध्यक्षलाई आग्रह समेत गरेका छन् गायक सपुतले दिएको प्रष्टीकरणको पूर्ण पाठ यस्तो रहेको छ श्री अध्यक्षज्यू रात्रिकालीन मनोरञ्जन व्यवसाय संघ काठमाडौँ पछिल्लो गीत सकम्बरीले उठाउन खोजेको महिला यौन हिंसाको विषय गम्भीर र साझा विषय हो यो सबै क्षेत्रमा छ अझ भनौं विश्वव्यापी छ यो व्यक्ति विशेष छ दृष्टि विशेष छ प्रवृत्ति विशेष छ त्यसैले यो एउटा क्षेत्रमा मात्रै छ भन्नु अस्वभाविक हो र कुनै अर्को क्षेत्रमा छँदै छैन भन्नु पनि अपत्यारिलो हो तर पात्र र पात्रको पृष्ठभूमि तयार गर्दा रात्रिकालीन मनोरञ्जन क्षेत्रलाई छानिएको छ यो एउटा शैली हो कथा निर्माण प्रक्रिया हो यसलाई कुनै आधिकारिक रिपोर्ट सामग्री जस्तो गरी नबुझिदिनुहोला यसलाई कथा वा कला सामग्रीको रूपमा बुझिदिनुहोला यदि रात्रिकालीन मनोरञ्जन व्यवसाय दोहोरी साँझ हुँदैनथ्यो भने म एउटा कलाकारको रूपमा स्थापित हुँदैन थिएँ म सधैँ ऋणी छु आभारी छु र साथै इमान्दारीताका साथ भन्नुपर्दा यदि यो क्षेत्रमा काम गरेको अनुभव हुँदैनथ्यो भने सकम्बरीको कथा पनि मसँग हुँदैनथ्यो गीत र भिडियोलाई लिएर प्रेस विज्ञप्ति र अन्तर्वार्ताहरू आएपछि म सुरुमा अलिकति झस्किएँ तर अहिले म खुसी छु तपाईँहरू रात्रिकालीन मनोरञ्जन व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउन संस्थागत भएर लागिरहनु भएको रहेछ पाँच वर्ष साँझमा काम गर्दै गर्दा मैले अपमानजनक दृष्टिकोण खेपेको छु थुप्रै नैतिक प्रश्नहरूको सामना गरेको छु तर त्यहीबाट म जस्तै थुप्रैले आफ्नो जीवनको लय भेटायौं र अगाडि बढ्यौं त्यसैले समग्रमा क्षेत्र राम्रो र रा नराम्रो भन्दा पनि हामीभित्र पनि राम्रा र रा नराम्रा पक्ष र प्रवृत्ति छन् त्यसमाथि बाहिरबाट हेर्ने समाजको दृष्टिकोणमा त झन भयंकर पक्षपात छ ठूलो समस्या छ यसरी समस्या सबैतिर छ त्यसैले हामी सबैको साझा उद्देश्य समस्या समाधान हो मर्यादित र सफल व्यवसाय गर्ने रोजगार सृजना गर्ने आर्थिक रूपमा सम्पन्न हिंसा रहित विभेद रहित समाजको निर्माण गर्ने नै तपाईँ हाम्रो प्रयास हो यसमा अझै धेरै भूमिका राज्यको हुन्छ हामीलाई शिक्षित बनाउने र चेतना निर्माण गरिदिने काम पनि राज्यको हो हामी जस्तो समाजमा बस्छौँ त्यस्तै चेतना बन्छ त्यस्तै दृष्टिकोण बन्छ सिर्जना त्यसैले यो देशकै समस्या हो खैर मेरो सृजनाले प्रत्यक्ष र अप्रत्यक्ष जो जसलाई चोट पुगेको छ अपमानजनक महसुस भएको छ सबैसँग क्षमा चाहन्छु मलाई कसैलाई होच्याएर आफू अग्लिनु छँदै छैन कसैलाई असफल बनाएर आफू सफल हुनु छैन समाजको सृजना गर्ने तर समाजकै चित्त दुखाउने मेरो नियत हुँदै होइन म पनि यही समाज र परिवेशको उत्पादन हुँ मेरो चेतना पनि यही निर्माण भएको हो त्यसैले कमजोरी छैन भन्दिन छ तर सकी नसकी र जानी नजानी गर्न खोजेको चाहिँ समाजका अन्धारा कथाहरू देखाएर उज्यालोतिर लाग्न प्रेरित गर्ने भन्ने हो रात्रिकालीन मनोरञ्जन व्यवसाय मात्रै होइन देशका सबै क्षेत्रलाई सबै अङ्गलाई मर्यादित बनाउन सफल र समृद्ध बनाउन तपाईँ हामी सबैको भूमिका उत्तिकै महत्वपूर्ण छ बाँकी म फर्किएपछि दोहोरी साँझमा बसेर समीक्षा गरौँला मुड चल्यो भने एउटा दोहोरी पनि सुनाउला म कुनै मिठो भाका छान्दै गर्नुहोला धन्यवाद प्रकाश सपुत अमेरिकाबाट